नमस्कार। फूलहरू यही फुल्छन् त्यसैले सुबास हो माटो, अन्न पनि यही फल्छ त्यसकारण घाँस हो माटो। फूलहरू यही फुल्छन् त्यसैले सुबास हो माटो, अन्न पनि यही फल्छ त्यसकारण घाँस हो माटो। धरती छोडी जानेहरू जति माथि पुगुन् तर, धरती छोडी जानेहरू जति माथि पुगुन् तर, आखिर यही आउनु पर्छ सबको अन्तिम बास हो माटो। आखिर यही आउनु पर्छ सबको अन्तिम बास हो माटो। हजुर, यो माटोमा रहेर माटोको सेवामा समर्पित एउटा कलमकार म हरिकृष्ण काफ्ले यहाँहरू सबैलाई यो फेसबुक लाइभ कार्यक्रम अन्तर्गत म हार्दिक स्वागत अभिवादन अर्पण गर्न चाहन्छु। प्रथमतः म प्रिय भाइ महेन्द्र ओझालाई धन्यवाद दिन चाहन्छु। उहाँले यो आफ्नो ऐतिहासिक श्रृङ्खलामा मलाई पनि स्थान दिनुभयो। उहाँप्रति म आभार प्रकट गर्न चाहन्छु र आफ्ना केही मुक्तकहरू यहाँहरू समक्ष राख्न गइरहेको छु। आशा छ यहाँहरूले मेरा मुक्तकहरू सुनेर मलाई प्रतिक्रियाहरू दिएर अगाडि बढ्ने हौसला दिनुहुनेछ भन्ने आशा राखेको छु। र अब म मुक्तक सुरु गर्दछु। कि सानै होस् घाउ तर दुख्नेलाई विशेष लाग्छ, गलेपछि हात पाउ आँगन पनि परदेश लाग्छ। सानै होस् घाउ तर दुख्नेलाई विशेष लाग्छ, गलेपछि हात पाउ आँगन पनि परदेश लाग्छ। नियतिले दुखीलाई दुखैतिर धकेल्दिन्छ, नियतिले दुखीलाई दुखैतिर धकेल्दिन्छ। जुन खुट्टामा घाउ हुन्छ अक्सर त्यही ठेस लाग्छ, जुन खुट्टामा घाउ हुन्छ अक्सर त्यही ठेस लाग्छ। हजुर, अब अर्को मुक्तक राखेँ। भो नदेऊ फोस्रो माया म त लिन्न पैसा लाग्छ, भो नदेऊ फोस्रो माया म त लिन्न पैसा लाग्छ। महँगो यो तिम्रो ठाउँमा पैदल हिँड्न पैसा लाग्छ, भो नदेऊ फोस्रो माया म त लिन्न पैसा लाग्छ। यो महँगो तिम्रो ठाउँमा पैदल हिँड्न पैसा लाग्छ। सरल चित्त राख्नुलाई अपराध घोषित गर्छन्, कि सरल चित्त राख्नुलाई अपराध घोषित गर्छन्। बिकाउ छन् न्यायमूर्ति इन्साफ किन्न पैसा लाग्छ, बिकाउ छन् न्यायमूर्ति इन्साफ किन्न पैसा लाग्छ। हजुर, मुक्तकको यात्रामा म छु। विगत लामो समयदेखि नै भन्नुपर्छ, लगभग 4 दशकको यात्रा मेरो मुक्तक लेखनको छ। र यो लेखनको क्रममा मुक्तक यात्रामा धेरै आरोह अवरोहहरू पार गर्दै म यहाँसम्म आइपुगेको छु। र यहाँहरूको माया प्रेम र सद्भावले मलाई अगाडि बढ्ने हौसला प्राप्त भइरहेको छ। यहाँहरूले मेरो मुक्तकलाई मन पराइदिएर मलाई प्रशंसाका 2 शब्दहरू प्रकट गरिदिइरहनु भएको छ र यसैले नै मलाई बल पुगिरहेको छ र म आफ्नो सिर्जनालाई अझ निखार गरेर लैजाने प्रयासमा निरन्तर रहिरहनेछु। र यस्तै गरी मैले मुक्तकहरू म भन्दै पनि जानेछु। कि विखण्डनको बिउ रोप्ने साम्प्रदायी घरभित्रै छन्, रक्त पिपासु हिटलरका गुरु भाइ घरभित्रै छन्। विखण्डनको बिउ रोप्ने सम्प्रदाय घरभित्रै छन्, रक्त पिपासु हिटलरका गुरु भाइ घरभित्रै छन्। ठुलो स्वरले नखोक्नुस् बा नत्र सिधै गोली ठोक्छन्, ठुलो स्वरले नखोक्नुस् बा नत्र सिधै गोली ठोक्छन्। सिरानीमा सङ्गीन राख्ने आतताई घरभित्रै छन्, सिरानीमा सङ्गीन राख्ने आतताई घरभित्रै छन्। हजुर, मुक्तक प्राय मेरो मुक्तकहरू अलि राष्ट्रिय समस्याहरू देश दुखेको कुराहरू आउँछ, जनजीवनका आरोह अवरोहहरूसँग छोएर आउँछ मुक्तकहरू। अलि जनजीवनका पीडाहरूलाई म आफ्नो मुक्तकमा
अभिव्यक्त गर्ने प्रयास गरिरहेको हुन्छु र धेरै श्रोताहरूले धेरै व्यक्तित्वहरूले के पनि भन्नुहुन्छ भनेदेखि तेरा मुक्तकहरू प्राय दुखान्त रहन्छन्, प्राय पीडा रहन्छन्, आक्रोश रहन्छन्। हो, केही मेरा मुक्तकहरूमा पीडा छन्, आक्रोश छन्, केही गुनासाहरू रहन्छन्, किनभने देश दुखेको बेला छ। यो सबै समाजहरू, नागरिक समाजहरू आक्रान्त भएको अवस्था छ। यस्तो बेलामा खुसीको होली खेल्न गाह्रो छ मलाई। त्यही भएर मेरा मुक्तकहरू मैले अलि पीडाका मुक्तकहरू, अलि जीवनका दुखाइका मुक्तकहरू मैले प्राय प्रस्तुत गर्ने गर्छु र केही श्रृङ्गारिक रसका मुक्तकहरू पनि फरमाइसमा परेका छन्। उहाँहरूको लागि म अलि पछाडि केही श्रृङ्गारिक मुक्तकहरू पनि म प्रस्तुत गर्नेछु। अहिले भने म आफ्ना मुक्तकहरू यसै गरी राख्छु कि देश दुखेको अवस्था छ कि दार्छन्, टोक्छन्, चाट्छन्, चुस्छन्, बोक्रैसम्म खान खोज्छन्, जसले भेट्छ उसैले नै आफैसँग लान खोज्छन्। कि दार्छन्, टोक्छन्, चाट्छन्, चुस्छन्, बोक्रैसम्म खान खोज्छन्, जसले भेट्छ उसैले नै आफैसँग लान खोज्छन्। देश जस्तो देश रहेन यो बाँदरको खेलौना भो। देश रहेन यो बाँदरको खेलौना भो। जो आउँछन् सबैले नै कुच्याएरै जान खोज्छन्। जो आउँछन् सबैले नै कुच्याएरै जान खोज्छन्। हजुर, अर्को राखेँ मैले मुक्तक कि बन्दी बचेका छन् बहादुरमा नाम आउँछ, महँगो छ पालन पोषण नबेच्दामा दाम आउँछ। बन्दी जीवन बाँचेका छन् बहादुरमा नाम आउँछ, महँगो छ पालन पोषण नबेच्दामा दाम आउँछ। दारा नाङ्रा काटिएका ती सर्कसका शेरहरू, दारा नाङ्रा काटिएका ती सर्कसका शेरहरू केवल सोखिन बच्चाहरूलाई सेल्फी खिच्न काम आउँछ। अर्को मुक्तक राखेँ मैले कि देख्न सुन्न पर्छ सधैँ घटना विपरीत भएको, हो हल्ला र झुट सामु न्याय प्रभावित भएको। देख्न सुन्न पर्छ सधैँ घटना विपरीत भएको, हो हल्ला र झुट सामु न्याय प्रभावित भएको। जति भाका फेरुन् तर रत्ती पनि सुहाउँदैन, जति भाका फेरुन् तर रत्ती पनि सुहाउँदैन। बेचिएका जिब्रोहरूले देशभक्तिको गीत गाएको, बेचिएका जिब्रोहरूले देशभक्तिका गीत गाएको। हजुर, मेरो मुक्तक वाचनमा केही साथीहरूले मलाई प्रतिक्रिया दिनुभएको छ कि त तेस्रो लाइन दोहोऱ्याइरहेछस्, चौथो लाइन दोहोऱ्याइरहेका छस्, यसरी भएन, तेरो मुक्तक वाचनमा अलि त्रुटिपूर्ण छ भनेर भन्ने पनि कुराहरू आयो, प्रतिक्रियाहरू दिनुभएको छ। म उहाँहरूको प्रतिक्रियालाई पनि स्वागत गर्न चाहन्छु। अब एउटा मुक्तक भन्नु पर्दाखेरि अलिक जहाँ जहाँ अलि शब्दको ओजनले पनि दोहोऱ्याउने, जति ठुलो भाँडा जति बेसरी बज्छ त्यति नै त्यो उफ्रिन्छ भने जति भुइँमा ठोकिन्छ उफ्रिन्छ त्यत्तिकै। यस्तै हो, मेरो पनि यो तरङ्गित भएर आउँछ। मैले आफ्नो शैलीलाई यो धेरै अगाडिदेखि नै यसै गरी भनियो। म केहीसम्म सुधार पनि गर्न गइरहेको छु केही समयदेखि, र केही त्रुटिहरू भएमा मलाई माफी पनि गर्नुहोला यहाँहरूले। र अब जस्तो छु यस्तै छु, जसरी मेरो बनेको छ एउटा आदत त्यसै गरी म आफूलाई प्रस्तुत गर्छु। मेरो शब्दमा कमी भए, मेरो रचनामा कमी भए मलाई सुझाव पाऊँ र मैले यो वाचनलाई पनि आफ्नो किसिमले सुधार्ने प्रयास गर्दा कमी भएमा मैले क्षमा याचना गर्न चाहन्छु। र मुक्तकमा राख्छु कि बलियो घर बनाउनेले लाउनु पर्छ खाँबा ठुलो, जीवनदायी गुण भएर हुने गर्छिन् आमा ठुलो। बलियो घर बनाउनेले लाउनु पर्छ खाँबा ठुलो, जीवनदायी गुण भएर हुने गर्छिन् आमा ठुलो। जति अन्तर्शक्ति हुन्छ
उतिसम्म वस्तु बढ्छन्, जति अन्तरशक्ति हुन्छ त्यतिसम्म वस्तु बढ्छन्। पुतली कहाँ चरो हुन्छ, लगाउँदैमा जामा ठुलो। पुतली कहाँ चरो हुन्छ, लगाउँदैमा जामा ठुलो। हजुर, मलाई यहाँ प्रतिक्रियाहरू माथिबाट धेरै मित्रहरूले लेखिरहनु भएको छ। केही म देखिरहेको छु अनुहारहरूलाई। मैले सुशील गौतम भाइलाई देखिरहेको छु। अरू भाइहरू साथीहरू हुनुहुन्छ। म अलि आँखाले त्यति फोटो साना सानामा आइरहेको छ, मैले ठम्याउन सकिरहेको छैन। म उहाँहरू सबैप्रति जसले हेरिरहनु भएको छ उहाँहरू सबैप्रति म आभार प्रकट गर्दै मलाई साथ र हौसला दिनुहुने छ भन्ने आशा राख्दछु। र म अर्को मुक्तक राख्दछु कि नागबेली बाटो होस् वा षोडशीको त्यो चुल्ठो होस्, जताबाट पनि काट्छ छुरा उल्टो वा सुल्टो होस्। नागबेली बाटो होस् वा षोडशीको त्यो चुल्ठो होस्, जताबाट पनि काट्छ छुरा उल्टो वा सुल्टो होस्। नभेटुन्जेल चम्किने हुन्, भेटेपछि डराउँछन्। नभेटिन्जेल चम्किने हुन्, भेटेपछि डराउँछन्। आरतीको बत्ती होस् वा मसान घाटको अगुल्टो होस्। आरतीको बत्ती होस् वा मसान घाटको अगुल्टो होस्। हजुर, यस्तै मुक्तकहरू म यहाँहरू समक्ष प्रस्तुत गर्नेछु। मेरा आफ्ना भावनाहरू समेत म यहाँहरू समक्ष राख्दै गइरहेको छु कि मुक्तक लेखनको क्रममा मलाई यो लामो अनुभवले के पनि भनेको छ भनेदेखि अलिकति मुक्तकका दुखेका कुराहरू पनि गर्नुपर्ने हुन्छ। मेरा मित्रहरूसँग भन्नु पर्दाखेरि एउटा अहिले नेपाली साहित्यमा मुक्तक सर्वाधिक लेखिने, सर्वाधिक रुचाइने विधा बन्दै आइरहेको छ। यो खुसीको कुरा छ हाम्रो लागि। तर सम्भ्रान्त जुन आफूलाई चाहिँ नि छन्दवादी भन्नेहरू, आफूलाई चाहिँ नि भुपी शेरचन र गोपाल प्रसाद रिमालका अनुयायी भन्ने हाम्रा मित्रहरू हुनुहुन्छ। उहाँहरू र अलि ठुलो ग्रन्थ, बडा ठुला किताबहरू लेख्नेहरूले चाहिँ यो मुक्तक भनेको केही होइन, यो भुराहरू सिकारुहरूले उपेक्षा गरेको, र मैले आफैले पनि त्यो उपेक्षाको धेरै शिकार हुनु पर्यो। उहाँहरूले चाहिँ नि त्यो मुक्तकलाई कम मान्यता दिने, मुक्तकको चाहिँ नि चर्चा कम गरिदिने, मुक्तक लेख्ने भनेपछि यो झिना मसिना मान्छे हुन् भन्ने खालको लान्छनाहरू धेरै मैले पाएँ पहिला। अब अहिले आएर पनि यो छँदैछ भनेदेखि यो एकातिर यो परम्परागत छन्दवादीहरूको एउटा प्रभाव रहेको र एकातिर यो आधुनिक कविताको एउटा प्रभाव रहेको अवस्थामा मुक्तकले आफ्नो बाटो बनाउँदै आफूलाई कायम राख्दै टिकाइ राख्दै अगाडि बढ्न निश्चय नै गाह्रो भएको हो र छ पनि। र म आफ्ना मुक्तक लेख्ने र मुक्तकमै समर्पित भएर लागिरहेका प्रतिभाहरूलाई म एउटा ऐक्यबद्धताको लागि, आफ्नो हक अधिकारको र आफ्नो स्थापनाको लागि म अग्रसर रहिरहन र मुक्तकलाई हेलछेक्र्याइ गरेर उहाँहरूले भन्ने बाटो नदिने, एउटा तुक्काबाजी मात्रै गरेर मुक्तक भयो भन्ने खालको सोच नराखेर मुक्तक पनि एउटा जिम्मेवार मान्छेहरूले पनि मुक्तक लेख्छन् र जिम्मेवार कुराहरू पनि मुक्तकले उठाउँछ र मुक्तक पनि एउटा मानक लिएर अगाडि बढ्दैछ भन्ने खालको भाव दिलाउनलाई आफ्नो तर्फबाट लागि पर्नुहोस्। म पनि लागिरहेको छु र मुक्तकको लागि हामी सबैजना लागेर यसलाई अगाडि बढाउँ भन्दै म अर्को मुक्तक राख्छु कि अहिले न हर्षमा देवता छन्, न प्रसन्न पुजारी छ, न सुखी छन् राजा रैती, न सन्तुष्ट भिखारी छ। न हर्षमा देवता छन्, न प्रसन्न पुजारी छ, न सुखी छन् राजा रैती, न प्रसन्न। ठुलो दुनिया छ तर कोही सुखी छैनन्। यत्रो ठुलो दुनिया छ तर कोही खुसी छैनन्। सबैसँग आफ्नै खाले समस्या र लाचारी छ। सबैसँग आफ्नै खाले समस्या र लाचारी छ। हजुर, म आफ्ना भनाइहरू भन्दा पनि मुक्तकलाई नै बढी जोड दिन्छु कि मुक्तक मेरो परिचय यसरी मैले आफ्नो राख्छु मुक्तक मार्फत कि अन्योलको बाटोतिर जसको यात्रा निरन्तर छ, जसलाई स्वयं ज्ञात छैन,
कुन कारणले ऊ विकल छ। अन्योलको बाटोतिर जसको यात्रा प्रतिपल छ, जसलाई स्वयं ज्ञात छैन कुन कारणले ऊ विकल छ। जुनको रोटी देखाएर भोको पेटलाई थुमथुम्याउने, जुनको रोटी देखाएर भोको पेटलाई थुमथुम्याउने, एउटा पागल म भइहालेँ अर्को पागल त्यो बादल छ, एउटा पागल म भइहालेँ अर्को पागल त्यो बादल छ। हजुर, मेरो बाबु उत्तमले छोरोले तपाईहरुले लेख्नुभएका प्रतिक्रियाहरूलाई यहाँ मलाई सुनाउनलाई तयारी गरिरहनु भएको छ। म तपाईहरुका प्रतिक्रियाहरूलाई पनि केही बेर पछाडि सम्बोधन गर्ने प्रयासमा रहन्छु। र म अर्को मुक्तक फेरि पढेँ कि म भन्दा पनि म मुक्तक बोल्छ कि म मुक्तकले अहिले जुन अघि मैले जोडेँ मुक्तक प्रतिको एउटा आम धारणा, आम मानिसहरू जो यो गैर साहित्यिक श्रोताहरूको माया चाहिँ प्रशस्त पाइएको छ, किनभने उहाँहरूले मुक्तकवालाले जनजीवन बोलिरहेको छ, हाम्रा पीडा बोलिरहेको छ र हाम्रा आवाजहरूलाई यसले सम्बोधन गरिरहेको छ भनेर उहाँहरूले महत्त्व दिनुहुन्छ। र केही व्यक्तिहरू हुनुहुन्छ जो साहित्यिक व्यक्तिहरूले नै पनि मुक्तकलाई चाहिँ नि अलि हेय नजरले हेरे उहाँहरूलाई चाहिँ मेरो मुक्तकले बोल्छ कि मलाई मेरै परिवेशमा बाँच्न देऊ म भएर, जसो गरी राख बस्छु तपाईँ तिमी त भएर। कि मलाई मेरै परिवेशमा बाँच्न देऊ म भएर, जसो गरी राख बस्छु तपाईँ तिमी त भएर। मलाई झिक्न खोज्यौ भने तिम्रो वर्णमाला ढल्छ, मलाई झिक्न खोज्यौ भने तिम्रो वर्णमाला ढल्छ, पछि आफै बस्नु पर्ला नेउरी मुन्टी नभएर, पछि आफै बस्नु पर्ला नेउरी मुन्टी नभएर। हजुर, कसैलाई यो लाइनले पीडा पुगेको भएदेखि म क्षमा चाहन्छु। यो अन्तर्मनको आवाज हो कि हामीले भोगेको अनुभवहरूलाई आफ्ना अभिव्यक्ति मार्फत मैले व्यक्त गर्न गइरहेको छु। कि काम गरेर भोकै सुत्छन् खेताला र हली, जहाँ भ्रष्ट पाउँछ पदोन्नति सोझो चढ्छ बलि, जहाँ काम गरेर भोकै सुत्छन् खेताला र हली, जहाँ भ्रष्ट पाउँछ पदोन्नति सोझालाई बलि, जहाँ सोझो चढ्छ बलि, जहाँ काम गरेर भोकै सुत्छन् खेताला र हली, जहाँ भ्रष्ट पाउँछ पदोन्नति सोझो चढ्छ बलि, जहाँ अमन चयन ल्याउन तिमी जति हवन पूजन गर, अमन चयन ल्याउन तिमी जति हवन पूजन गर, कलह र क्रान्ति मात्रै आउँछ फली फुली त्यहाँ, कलह र क्रान्ति मात्रै आउँछ फली फुली त्यहाँ। हजुर, आज हामी नेपालमा भोगेको अवस्था यही छ। कलह र क्रान्ति सधैँ भइराखेको छ किनभनेदेखि यहाँ चाहिँ नि भ्रष्टलाई पदोन्नति र सोझालाई सुलीको व्यवस्था गरिएको छ। यो यस्तो व्यवस्थाको जहिलेसम्म अन्त हुँदैन कि हामी आफ्ना कलमका रूप लिएर आफ्ना आवाजहरूलाई बुलन्द गरिरहनेछौँ। र यसै गरी म अर्को मुक्तक राख्छु। यो देश दुखेकै कुराहरू आउँछन् कि हुनुपर्ने काम हुँदैन अर्थोक जथाभावी गर्छन्, निर्दोष पुग्छ कठघरामा दोषीलाई माफी गर्छन्। हुनुपर्ने काम हुँदैन अर्थोक जथाभावी गर्छन्, निर्दोष पुग्छ कठघरामा दोषीलाई माफी गर्छन्। गतिविधि शङ्कास्पद छ यी सरकारी मान्छेहरूको, गतिविधि शङ्कास्पद छ यी सरकारी मान्छेहरूको, अमानतको अधिकारमा एकलौटीको दाबी गर्छन्, कि अमानतको अधिकारमा एकलौटीको दाबी गर्छन्। हजुर, अब अर्को मुक्तक। मेरो मुक्तक प्राय एउटै स्वादका आइराखेका छन्। तपाईहरुलाई म फरक फरक स्वादमा पनि म लैजान्छु। अहिले अलिकता यो देश दुखेका कुरा सकौँ अनि रमाइलोका कुराहरू पनि म गर्नेछु। कि नपाउन्जेल चिरबिर गर्थे पाएपछि चुप भए, जस्तो जस्तो हावा चल्यो त्यसै अनुरूप भए।
कि नपाउन्जेल चिरबिर गर्थे, पाएपछि चुप भए, जस्तो जस्तो हावा चल्यो त्यसै अनुरूप भए। फेरि एउटा आँधी भेरी खोजेको छ यो माटोले, फेरि एउटा आँधी भेरी खोजेको छ यो माटोले। सिंहदरबार छिरेपछि झुसे पनि मौसुब भए, सिंहदरबार छिरेपछि झुसे पनि मौसुब भए। हजुर, अर्को मुक्तक मैले राखेँ। यो विभिन्न घटनाक्रमहरूले छुन्छ अनिखेर मुक्तकहरू लेखिन्छन्। यी सबै मैले आफ्नो किसिमले आफ्ना यी कल्पित मात्रै छैनन्। यी कुराहरू सबै घटनाक्रमहरूले उब्जाएका, व्यथितिहरूले उब्जाएका पीडाहरू मैले शब्दमा व्यक्त गरेका हुन्। यी अखबारमा आएका कुराहरू, यसरी जनजीवनमा सुनिएका भोगिएका कुराहरूलाई मैले अभिव्यक्ति दिने मात्र प्रयास गरेको हुँ। अस्तव्यस्तता छँदैछ कि यस्तो। अहिले अर्को पनि मुक्तक यही बोल्छ कि वर्दीधारी बाटै हुन्छन् छोरी चेली बलात्कार, केवल सुती मात्रै राख्छ कुम्भकर्ण छ सरकार। वर्दीधारी बाटै हुन्छन् छोरी चेली बलात्कार, केवल सुती मात्रै राख्छ कुम्भकर्ण छ सरकार। अचेल कलम वीरहरू खुकुरीको भाषा बोल्छन्, अचेल कलम वीरहरू खुकुरीको भाषा बोल्छन्। सम्झँदैमा उदेक लाग्छ किन यस्तो हुन्छ यार, सम्झँदैमा उदेक लाग्छ किन यस्तो हुन्छ यार। हजुर, अर्को मुक्तक मैले राखेँ। यो आक्रोश नै आउँछ कि हावा हतियार बन्छ, हावा हतियार बन्छ, बुद्ध जाग्छन् ध्यानबाट, फुलहरूले झिक्न सक्छन् तरबार म्यानबाट। कि हावा हतियार बन्छ, बुद्ध जाग्छन् ध्यानबाट, फुलहरूले झिक्न सक्छन् तरबार म्यानबाट। नजिरले यही भन्छ अत्याचार बढ्दै गए, कि नजिरले यही भन्छ अत्याचार बढ्दै गए। जिउँदोको के कुरा भो, मुर्दा उठ्छन् चिहानबाट, जिउँदाको के कुरा भो, मुर्दा उठ्छन् चिहानबाट। हजुर, अर्को मुक्तक मैले फेरि राखेँ। म भित्रको मलाई नै मास्न खोज्नेहरूसँग, कि म भित्रको मलाई नै मास्न खोज्नेहरूसँग, उडाएर मेरो खिल्ली हाँस्न खोज्नेहरूसँग। कि म भित्रको मलाई नै मास्न खोज्नेहरूसँग, उडाएर मेरो खिल्ली हाँस्न खोज्नेहरूसँग। आवाजको अस्त्र बोकी म निरन्तर युद्धमा छु, आवाजको अस्त्र बोकी म निरन्तर युद्धमा छु। भाइचारा र मानवता र भाइचारा नाच्न खोज्नेहरूसँग, मानवता र भाइचारा नाच्न खोज्नेहरूसँग। हजुर, मुक्तक लेखन सजिलो पनि भन्ने छ, धेरैले लेख्छन् मुक्तक। त्यसैले र एउटा मुक्तक यो बन्यो भने तीर बन्छ, बिग्रियो भने तुक्का बन्छ। र आजकल के देखिँदैछ भने धेरैजना तुक्का मात्रै लेखेर एउटा मुक्तकको बजारमा हुनुहुन्छ धेरैजना। उहाँहरूलाई म सुझाव दिन चाहन्छु कि मुक्तकलाई एउटा चोटिलो विधा हो, यसले चमत्कार पैदा गर्न सक्नुपर्छ, यसले एउटा आफैमा एउटा जुझारुता बोक्न सक्नुपर्छ र एउटा आवाज जसलाई चाहिँ नि धेरै शब्दले बोल्न नसकेको आवाजलाई थोरै शब्दमा बोल्ने सामर्थ्य मुक्तकमा बनाउनुपर्छ। र यसको निमित्त यहाँहरू सबैले प्रयास गर्नुहुनेछ र म आफ्नो तर्फबाट गरेको प्रयास के कस्तो भइराखेको छ यहाँहरू सबैले सुझाव त दिनु नै हुनेछ। म फेरि अर्को मुक्तकतिर आएँ। न प्रशंसा न स्याबासी न पूजा न प्रसादी छ। म कलमवीरहरू भाइहरू साथीहरू अग्रजहरू म उहाँहरूसँग भन्दैछु कि न प्रशंसा न स्याबासी न पूजा न प्रसादी छ। यात्रा त्यति सहज छैन, केवल त्यहाँ बर्बादी छ। शब्दमा लाग्नेहरूको लागि कि न प्रशंसा न स्याबासी न पूजा न प्रसादी छ।
यात्रा त्यति सहज छैन, केवल त्यहाँ बर्बादी छ। सुस्त सुस्त पाइला चाल प्रेम पथका ए बटोही, सुस्त सुस्त पाइला चाल प्रेम पथका ए बटोही, जुन बाटोलाई तिमीले रोज्यौ त्यही मेरो समाधि छ, जुन बाटोलाई तिमीले रोज्यौ त्यही मेरो समाधि छ। हजुर अर्को मुक्तक राखेँ मैले कि कपोल कल्पित कुरा होइन आफ्नै जिन्दगानी बोल्छु, कि कपोल कल्पित कुरा होइन आफ्नै जिन्दगानी बोल्छु, बोल्दा सधैँ आफूलाई जिम्मेवार ठानी बोल्छु, कि कपोल कल्पित कुरा होइन आफ्नै जिन्दगानी बोल्छु, बोल्दा सधैँ आफूलाई जिम्मेवार ठानी बोल्छु, तिमीसँग सधैँ मेरो यही बिन्दुमा विचार फाट्छ, कि तिमीसँग सधैँ मेरो यही बिन्दुमा विचार फाट्छ, तिमी बोल्छौ किताब अनुसार म त आफै जानी बोल्छु, तिमी बोल्छौ किताब अनुसार म त आफै जानी बोल्छु। हजुर हजुर मुक्तक लेखाइ मेरो अनुभवले के भन्छ भनेदेखि मुक्तकको एउटा ठुलो बजार छ। मुक्तक श्रोताहरूलाई, मुक्तक मन पराउनेहरूलाई एउटा ठुलो एउटा सम्भावना छ मुक्तक लेखनभित्र कि यसले थोरै शब्दमा आफ्नो ठुला ठुला कुराहरू भन्न सक्छन्, जसले लामो लामो कविता लेखेर एउटा सयौं श्लोकबाट भन्न नसकेको कुराहरू मुक्तकमा एउटा केवल 28-30 शब्दमा व्यक्त गर्न सकिन्छ। यो एउटा चमत्कारिक पनि हो। यो यही विधालाई त्यही भएर यसलाई चमत्कारपूर्ण विधा भनेर पनि भनिन्छ। त्यसैले यो लेख्दाखेरि यसमा चमत्कार पनि पैदा गर्नुपर्ने हुन्छ लेख्नेले। कि उडौँ भने पङ्ख छैन, दौडौँ आफ्नै हदले छेक्छ, अधिकार माग्न गयो हैसियत र पदले छेक्छ। हेर्नुहोस् है, एउटा आम मान्छेको पीडा बोल्छ कि उडौँ भने पङ्ख छैन, दौडौँ आफ्नै हदले छेक्छ, अधिकार माग्न गयो हैसियत र पदले छेक्छ, सुनिदिने कोही छैन भुइँ मान्छेको बह हजुर, हामी होचा पुड्कालाई छेक्छ, हामी होचा पुड्कालाई अग्लाहरूको कदले छेक्छ। र अर्को मुक्तक अब यो लेख्नेहरूलाई नै छ मेरो एउटा जीवन साधनामा समर्पित गर्नेहरूको नियति कस्तो हुन्छ भन्दा कि प्रकृतिले बाणी दियो बोल्नु उसको भुल थिएन, मिठो बोल्दा मर्यो मैना बोल्नु अनुकूल थिएन। कि प्रकृतिले बाणी दियो बोल्नु उसको भुल थिएन, मिठो बोल्दा मर्यो मैना बोल्नु अनुकूल थिएन, बाँचुन्जेल जुनमालीले बगैँचाको सेवा गर्यो, बाँचुन्जेल जुनमालीले कि बगैँचाको सेवा गर्यो, मरेपछि चितामाथि एउटा ठुङ्गो फुल थिएन, मरेपछि चितामाथि एउटा ठुङ्गो फुल थिएन। हजुर यो फुलको आशाले, सम्मानको आशाले अथवा यसको वाहवाहीको आशाले मात्रै लेख्ने होइन कि हामी एउटा जिम्मेवारी एउटा प्रकृति एउटाले बाणी दिएको कारणले प्रकृतिले हामीलाई एउटा प्रतिभा दियो, एउटा बोल्ने आवाज दियो, एउटा त्यो क्षमता दियो। त्यसै भएर हामीले आफ्ना व्यक्तिहरूलाई हामीले उजागर गरिरहेका छौँ कि कसैको सम्मान, पुरस्कार, मान्यता यी सबैको भोग एउटा समर्पित स्रष्टामा हुँदैन र यो राख्नु पनि हुँदैन भन्दै म फेरि अगाडि बढ्छु कि आफूलाई नगद र श्रीमतीलाई सुनको लागि विदेशियो। यो घर घरको पीडा छ अहिले कि आफूलाई नगद र श्रीमतीलाई सुनको लागि विदेशियो, बा आमालाई ओखती र छोराछोरीलाई बेलुनको लागि विदेशियो, आफूलाई नगद र श्रीमतीलाई सुनको लागि विदेशियो, बा आमालाई ओखती र छोराछोरीलाई बेलुनको लागि विदेशियो, उद्यम गरी खान्छु भन्थ्यो, उद्यम गरी खान्छु भन्थ्यो, आकाश छुने रहर राख्थ्यो। कि उद्यम गरी खान्छु भन्थ्यो, आकाश छुने रहर राख्थ्यो,
कागजमा जुन बनाउने छोरो एक ढिको नुनको लागि विदेशी हो। कागजमा जुन बनाउने छोरो एक ढिको नुनको लागि विदेशी हो। हजुर, त्यो घर घरमा छ यो विदेश पलायन हुनुपर्ने पीडा बाध्यता छन्। त्यसको चाहिँ सरकारले थाहै समाधान नगरेर जनतालाई चाहिँ एउटा बिछोडको वातावरण पैदा गरिरहेको छ। आफन्तसँग वियोगमा छन् मानिसहरू र यो अहिले त झन् लकडाउनले गर्दाखेरि धेरैका रोजगारहरू गएका छन्, धेरैका पीडाहरू बढेका छन्। यस्तो अवस्थामा सबैलाई धैर्य धारण गरेर स्थितिको सामना गर्नको लागि म अनुरोध गर्छु र म अर्को पुनः मुक्तक राख्छु। यतातिर देश यसरी रोइरहेको छ, उतातिर कस्तो अवस्था छ भन्दाखेरि कि लेउ खाँदा सँगै थियो गणेउला जो हात पार्यो त्यो कुवाको भ्यागुतले आफन्तलाई लात मार्यो। हजुर, कुवाका भ्यागुताहरूले लात मारेका कथाहरू तपाईँलाई थाहा छँदैछ कि रानी पोखरीका भ्यागुताहरूका कुरा गर्दैछु म। रानी पोखरी सुकाए, अब अहिले गएर चाहिँ बालुवाटार कब्जा गरेको आवाजहरू जब आएको थियो मैले यो लेखेको थिएँ कि लेउ खाँदा सँगै थियो गणेउला जो हात पार्यो त्यो कुवाको भ्यागुतोले आफन्तलाई लात मार्यो। भ्यागुताको खुबी देख्दा म त छक्कै परे हजुर, त्यो कलामा भ्यागुतोले मान्छेलाई मात पार्यो। त्यो कलामा भ्यागुतोले मान्छेलाई मात पार्यो। हजुर, मेरा धेरै शुभचिन्तकहरू, मेरा धेरै अग्रजहरू, मलाई हृदयदेखि माया गर्ने व्यक्तित्वहरू यो मेरो कार्यक्रम हेरिरहनु भएको छ। मलाई यहाँ चाहिँ नि म देखिरहेको छु। यहाँहरू सबैको आशीर्वादले म आज यहाँ छु, म देखिरहेको छु। यहाँ चाहिँ नि मेरो मामा हुनुहुन्छ, आदरणीय मामा ध्रुव खनालज्यू, मेरो दाजु श्याम खनालज्यू, उहाँ चाहिँ नि अमेरिकाबाट हेर्दै हुनुहुन्छ। उहाँहरूको आशीर्वाद मलाई रहिरहोस्, म आफ्नो सृजना यात्रामा अगाडि बढिरहन सकूँ र अरू जम्मै मलाई साथ दिइरहनु हुने, मलाई हेरिरहनु हुने धेरैजनालाई म देखिरहेको छु। यहाँहरू सबैलाई मैले नमन गर्दै म अगाडि बढ्छु। कि ताज्जुब लाग्छ मलाई हजुर बढ्दो धोखाधडी देख्दा, ताज्जुब लाग्छ मलाई हजुर बढ्दो धोखाधडी देख्दा, डुप्लिकेट माल जो छन् तिनकै मोल बढी देख्दा। ताज्जुब लाग्छ मलाई हजुर बढ्दो धोखाधडी देख्दा, डुप्लिकेट माल जो छन् तिनकै मोल बढी देख्दा। जसलाई स्वयं समयले निचोरेर फालिसक्यो, जसलाई स्वयं समयले निचोरेर फालिसक्यो, तिनकै हातमा सजिएको खुब महँगो घडी देख्दा, तिनकै हातमा सजिएको खुब महँगो घडी देख्दा। हजुर, महँगो घडी लगाएका छन् तर समयअनुसार चल्न नसकेका मानिसहरूलाई यो कटाक्ष गरेर मेरो मुक्तकले बोल्यो। अब म पुनः अगाडि बढ्दैछु कि यो हातको यी औँलाको आफ्नै खाले जिन्दगी छ, करेला र घिरौँलाको आफ्नै खाले जिन्दगी छ। कि यो हात र यी औँलाको आफ्नै खाले जिन्दगी छ, करेला र घिरौँलाको आफ्नै खाले जिन्दगी छ। एउटा चरो आकाशमा उड्दा उड्दै बिलाइ जान्छ, एउटा चरो आकाशमा उड्दा उड्दै बिलाइ जान्छ। तल भुइँमा गडेउलाको आफ्नै खाले जिन्दगी छ, तल भुइँमा गडेउलाको आफ्नै खाले जिन्दगी छ। हजुर, गडेउलाको जिन्दगी, गडेउलाले चरासँग प्रतिस्पर्धा गरेर कहिले पनि पुग्दैन, भ्याउँदैन। कि गडेउला आफ्नो ठाउँमा प्रसन्न छ, चरा त्यति उडेर पनि गन्तव्य भेट्दैन, व्याकुल भएर कुदिरहन्छ। यसैले जहाँ जो छौँ, जसरी छौँ, आफ्नो स्थानमा आफू रमाउन सिकौँ भन्ने मेरो मुक्तकले सन्देश दिँदै थियो। अर्को पीडा छ, पीडाको कुराहरू नै मेरा मुक्तकहरू बोलिरहेका छन् कि बिहानदेखि साँझसम्म जो निरन्तर दौडेको छ, भुङ्रो माथि पाउ राखी बाँच्ने, माफ गर्नु होला, कि बिहानदेखि साँझसम्म जो निरन्तर दौडेको छ, भुङ्रो माथि पाउ राखी बाँच्ने रहर दौडेको छ। शिकारी छन् सयौं पछि कतिन्जेल बाँच्ला हजुर, शिकारी छन् सयौं पछि कतिन्जेल बाँच्ला हजुर। ज्यान जोगाउँदै एउटा माछो बगर बगर दौडेको छ, ज्यान जोगाउँदै एउटा माछो बगर बगर दौडेको छ। हजुर,
यी माछाको नियति भएका हामी जनता पीडामा छौँ। त्यसैले यिनै पीडाहरूका आवाजलाई मैले आफ्नो मुक्तक मार्फत अभिव्यक्त गर्ने प्रयास गरिरहेको छु। र अर्को मुक्तक मैले राखेँ। हाम्रो यो आयोजक भाइले मलाई बिचमा केही आफ्ना भनाइहरू पनि राख्दै जानु होला भन्नुभएको थियो। जो मैले सबै कुराहरू मुक्तकले नै बोल्छन्, मेरा भनाइहरू नै मेरा मुक्तकहरू हुन्। त्यसैले म धेरै कुराहरू मेरो यहाँ भनिरहनु यहाँहरूसँग छैन। मेरो पीडा अहिले के छ अवस्था कि कबोल थियो पुरै दिने कम दिएर ढाँटिस भन्छ, आफ्नो औकात बिर्सिस हरे सीमा नाङ्न आँटिस भन्छ। मेरो छिमेकीको कुरा गरेँ मैले कि कबोल थियो पुरै दिने कम दिएर ढाँटिस भन्छ, आफ्नो औकात नभुल हरे सीमा नाङ्न आँटिस भन्छ। उसको पिँधको भाङ टाल्न मैले आफ्नो टाउको दिएँ, उसको पिँधको भाङ टाल्न मैले आफ्नो टाउको दिएँ, हकारेर उल्टै मलाई गर्दन छोटो काटिस भन्छ। यस्तो छिमेकीको हामी साथमा पुगेका छौँ। आज बाध्यता छ, त्यही भएर चाहिँ नै हाम्रा गर्दनहरू, देशका गर्दनहरू काटिँदैछन्, देशका सीमाहरू मिचिँदैछन् र देश निरन्तर साङ्ग्रिँदैछ, खुम्चिँदैछ र पनि हामी विवश छौँ, लाचार छौँ। किनभनेदेखि हामी उसँग हामीसँग कम छ। त्यसैले मैले अब अगाडि आफ्ना मुक्तकहरू राख्दै गइरहेको छु म कि अर्को मुक्तक मैले राखेँ फेरि। जसको हातमा घाउ देख्छु, ठेला देख्छु, खिल देख्छु, जसको हातमा घाउ देख्छु, ठेला देख्छु, खिल देख्छु, अक्सर तिनकै वरिपरि परिस्थिति जटिल देख्छु। जसको हातमा घाउ देख्छु, ठेला देख्छु, खिल देख्छु, अक्सर तिनकै वरिपरि परिस्थिति जटिल देख्छु। कसले कोर्यो समाजको कारुणिक चित्र यस्तो, कसले कोर्यो समाजको कारुणिक चित्र यस्तो, छचल्किने हर आँखामा उन्मुक्तिको अपिल देख्छु, छचल्किने हर आँखामा उन्मुक्तिको अपिल देख्छु। हजुर, आज सबै देशवासीहरू यो जो सत्ताबाट र केही पाइरहेका छन्, लाभान्वित हुने नागरिक बाहेक आम जनमानसलाई एउटा पीडाको जीवन बाँच्न विवश छन्। यिनै व्यवस्थाहरूलाई मैले आफ्ना मुक्तकहरूमा अभिव्यक्त गर्दैछु र यहाँहरूले मलाई साथ दिइरहनु भएको छ। र अब अलिकता हाम्रो नागरिक स्तरले पनि अलिकता सचेतना अपनाउनु पर्ने अवस्था रहेको छ कि कसरी एउटा जिम्मेवार नागरिकले अब एउटा हिम्मत र आँटका साथ अगाडि बढ्नुपर्ने अवस्था छ कि ढुङ्गालाई धुलो पार्ने हात बनाउनुहोस्, तपाईँ आफ्नो छातीलाई इस्पात बनाउनुहोस्। हे नागरिक समाजका मानिसहरू, नागरिक समाजलाई मैले भने कि ढुङ्गालाई धुलो पार्ने हात बनाउनुहोस्, तपाईँ आफ्नो छातीलाई इस्पात बनाउनुहोस्। निमु खाएको जिन्दगीमा जहर घोल्छ जमानाले, निमु खाएको जिन्दगीमा जहर घोल्छ जमानाले, जमानाको जिब्रो थुत्ने औकात बनाउनुहोस्, जमानाको जिब्रो थुत्ने औकात बनाउनुहोस्। हजुर, अर्को मुक्तक राखेँ मैले कि गरिबको गुजारा यति गाह्रो किन छ, बत्ती मुनि सधैँ अँध्यारो किन छ। कि गरिबको गुजारा यति गाह्रो किन छ, बत्ती मुनि सधैँ अँध्यारो किन छ। भन्न त भन्यौ मान्छे सबै बरोबर हुन्, भन्न त भन्यौ मान्छे सबै बराबर हुन्। एउटा मालिक एउटा कमारो किन छ, एउटा मालिक एउटा कमारो किन छ। हजुर, मानिस मानिसमा विभेद यो अहिलेसम्म रोकिएको छैन। मानिसलाई बाध्यतावश दलन गरिँदैछ, मानिसलाई एउटा समस्यामा पारेर मानिसका भावनाहरूमाथि कुल्चिने कामहरू भइरहेको छ। यिनै
विषयवस्तुले गर्दाखेरि हामीलाई यी पङ्क्तिहरू लेख्न एउटा बाध्य बनाएका हुन्। त्यसैले यस्ता घटनाहरू नआउने हुन् भने, समाजमा नदोहोरिने हुन् भनेदेखि हाम्रो यी शब्दहरूको कुनै सान्दर्भिकता बाँकी रहने छैन र जहिलेसम्म यस्तै अवस्था रहन्छ तहिलेसम्म यी शब्दहरू पुनः पुनः ताजगी लिएर आउनेछन्, पुनः पुनः आफ्नो आवाजलाई हुने नै छन् कि मैले आफ्ना मुक्तकलाई पुनः अगाडि बढाएँ कि खुल्लै राखे खुकुरीलाई धार मेटिन्छ, हिँड्नै छोडे आउने जाने आधार मेटिन्छ। कि खुल्लै राखे खुकुरीलाई धार मेटिन्छ, हिँड्नै छोडे आउने जाने आधार मेटिन्छ। हेलिँदैछु हुत्तिँदैछु तैपनि म आश्वस्त छु, कि हेलिँदैछु हुत्तिँदैछु तैपनि म आश्वस्त छु। पौडी रहे एक दिन पक्कै किनार भेटिन्छ, पौडी रहे एक दिन पक्कै किनार भेटिन्छ। हजुर, हामी पनि एउटा धैर्यताका साथ अघि बढ्दै जाउँ, समस्याले एउटा किनार त निकाल्छ नै भन्ने आशावादी भएर हामी बसौँ। अर्को मैले मुक्तक राखेँ। फरक फरक घाउहरूको दुखाइ फरक फरक हुन्छन्, कतै हुन्छन् पीडादायी, कुनै हुन्छन् कुनै रुचि परक हुन्छन्। फरक फरक घाउहरूका दुखाइ फरक फरक हुन्छन्, कुनै हुन्छन् पीडादायी, कुनै रुचि परक हुन्छन्। दुखाइको स्वाद चाखी यति मैले जाने हजुर, कि दुखाइको स्वाद चाखी यति मैले जाने हजुर। दुखाइको परिभाषा बेला पिच्छे फरक हुन्छन्, दुखाइको परिभाषा बेला पिच्छे फरक हुन्छन्। हजुर, अब यतातिर जनताहरू दुःखमा छन्, एकातिर हाम्रा शासकहरू गैर जिम्मेवार किसिमले अभिव्यक्तिहरू दिइरहेका छन्, गतिविधिहरू गरिरहेका छन्। र अस्ति भर्खरै देखियो दौरा सुरुवाल लाएका मान्छेहरूले एउटा धान खेतमा कुल्चेर धानबारी भएको फस्टाउँदै गरेको, पसाउन लागेको धान कुल्चेर त्यसमा मञ्च बनाएर कार्यक्रमहरू गर्दै गरेको यो धेरै भाइरल भयो यो तस्बिर। त्यो तस्बिरलाई छोयो, मलाई पनि छोयो र मैले यो यस्तो लेखेँ कि जता जता मह मिल्छ उतै उतै चाट्नुस् हजुर, पोसाक लाउनुस् दौरा सुरुवाल देशभक्ति छाट्नुस् हजुर। जता जता मह मिल्छ उतै उतै चाट्नुस् हजुर, पोसाक लाउनुस् दौरा सुरुवाल देशभक्ति छाट्नुस् हजुर। रित्याएर ढुकुटीलाई भोज गर्नुस् भतेर गर्नुस्, यता देश भोकै सुत्छ उता रिबन काट्नुस् हजुर, यता देश भोकै सुत्छ उता रिबन काट्नुस् हजुर। हजुर, अलिकता मुक्तकका कुराहरू गर्दाखेरि मुक्तक आफ्नो किसिमका स्वादका हुन्छन्। मान्छेहरू एउटा उमेर पछि पनि यसलाई अन्तर पार्दो रहेछ रचना सोचमा, कि एउटा अलि श्रृङ्गारिक वयमा श्रृङ्गारिक मुक्तकहरू आउँछन्, अलि बुढो भएपछि, अलि धेरै बुढो भएपछि एउटा आध्यात्मिक रचनाहरू आउलान्। अलि देशलाई नजिकबाट हेर्ने, समस्यालाई नजिकबाट हेर्ने मान्छेहरूले लेख्दाखेरि प्राय दुःखैका कुराहरू भेटिन्छ, प्राय चिन्ताकै कुराहरू भेटिराखेका छन्। जबसम्म देशका सम्पूर्ण नागरिकहरू सुखमा रहँदैनन्, जबसम्म देशले एउटा सही बाटोतिर अग्रसर हुँदैन, तबसम्म यस्ता अभिव्यक्तिहरू आइ नै रहनेछन्। त्यसैले मैले यसरी फेरि अर्को मुक्तक राखेँ कि गरिबको श्रम बेचेर सरकार टिक्दैछ, अफवाह र भ्रम बेचेर अखबार बिक्दैछ। गरिबको श्रम बेचेर सरकार टिक्दैछ, अफवाह र भ्रम बेचेर अखबार बिक्दैछ। यो कपटको बजार हो, हर चीज यहाँ शङ्कास्पद छन्। यो कपटको बजार हो, हर चीज यहाँ शङ्कास्पद छन्। औषधिको खोलभित्र हतियार बिक्दैछ, औषधिको खोलभित्र हतियार बिक्दैछ। हजुर, पुनः यस्तै मुक्तकहरू मैले लिएर आएँ। म तपाईँहरूलाई पछाडि केही श्रृङ्गारिक मुक्तकहरू पनि राख्नेछु।
कि आफू माथि पुगेपछि चढाउने सिँढी बेच्छौ, कुन शक्तिको इसारामा आँगन बेच्छौ, पिँढी बेच्छौ। हरेक शासकहरू कि शासनमा पुगेपछि एक थोक बेचेको कुराहरू आइरहेको छ अखबारहरूमा। कसैले कोशी बेच्यो भन्छन्, कसैले कर्णाली बेच्यो, गण्डकी बेच्यो, टनकपुर बेच्यो, महाकाली बेच्ने कुराहरू अहिले ताता छ बजारमा। कि यिनै कुराहरूलाई सन्दर्भ जोडेर मैले मुक्तक लेखेँ कि आफू माथि पुगेपछि चढाउने सिँढी बेच्छौ, कुन शक्तिको इसारामा आँगन बेच्छौ, पिँढी बेच्छौ। जुन दिन तिम्रो टाउको बिग्छ ए गोबरका गणेशहरू, जुन दिन तिम्रो टाउको बिग्छ ए गोबरका गणेशहरू, त्यो दिन आई तिमी पनि त्यही चोकमा पिँढी बेच्छौ, तिमी पनि त्यही चोक। हजुर, अगाडि मैले बढाएँ। यहाँहरूको प्रतिक्रियालाई म नमन गर्दै म हेरिरहेका छु। धेरै प्रतिक्रियाहरू यहाँ आइरहेका छन्। धेरैले मलाई माया गरेर शुभकामना दिइरहनु भएको छ। म तपाईँहरू सबैको शुभकामनालाई सम्मान गर्दै, तपाईँहरूका सुझावलाई सम्मान गर्दै म अगाडि बढेँ कि फस्टाउने शक्ति भए संसार ढाक्छ एउटै बिउले, महाभारत युद्ध भाथ्यो दाजुभाइको सानै निउले। फस्टाउने शक्ति भए संसार ढाक्छ एउटै बिउले, महाभारत युद्ध भाथ्यो दाजुभाइको सानै निउले। हस्तिनापुर हात पार्न कैयौँ युद्ध लड्नु पर्छ, हस्तिनापुर हात पार्न कैयौँ युद्ध लड्नु पर्छ। विपनामा जिउ लाग्दैन सपनामा खाको घिउले, विपनामा जिउ लाग्दैन सपनामा खाको घिउले। हजुर, म अब यहाँहरूसँग केही श्रृङ्गारिक मुक्तकहरू म राख्ने भएँ। अहिले बिचमा धेरै भयो यो गुनासाका कुराहरू, धेरै मैले पीडाका कुरा, गुनासाका कुराहरू धेरै आए। अब म केही श्रृङ्गारिक मुक्तकहरू यहाँ समक्ष राख्छु कि आकाश चिहाउनु र सिट्ठी बजाउनुमा केही छ, रहर सजाउनु र सपना फलाउनुमा केही छ। आकाश चिहाउनु र सिट्ठी बजाउनुमा केही छ, रहर जगाउनु र सपना सजाउनुमा केही छ। तिमीलाई देख्दा यो मुटुमा अचानक एक हलचल हुन्छ, तिमीलाई देख्दा यो मुटुमा अचानक एक हलचल हुन्छ। आँखा ठोकिनु र उनी लजाउनुमा केही छ, आँखा ठोकिनु र उनी लजाउनुमा केही छ। हजुर, राखेँ न झडप भो उनीसँग न त हातापाई भयो, तैपनि म हताहत छु असर सधैँ लाई भयो। न झडप भो उनीसँग न त हातापाई भयो, तैपनि म हताहत छु असर सधैँ लाई भयो। बिना युद्ध लड्नु रहेछ यो मायाको लडाई। हजुर, बिना युद्ध लड्नु रहेछ यो मायाको लडाई सानो। मैले हारेँ तिमीले जित्यौ, तिमीलाई बधाई भयो। मैले हारेँ तिमीले जित्यौ, तिमीलाई बधाई भयो। हजुर, अर्को मुक्तक राखेँ। पानी जस्तो नबगाऊ ती आँसुका ढिक्का सानो, दुखै पिच्छे नबनाऊ अनुहार फिक्का सानो। दुखै पिच्छे नबनाऊ अनुहार फिक्का सानो, पानी जस्तो नबगाऊ ती आँसुका ढिक्का सानो। विडम्बना यही हुन्छ, विडम्बना यही हुन्छ कि उपेक्षामा असल पर्छ। कि पानी जस्तो नबगाऊ ती आँसुका ढिक्का सानो, दुखै पिच्छे नबनाऊ अनुहार फिक्का सानो। विडम्बना यही हुन्छ कि उपेक्षामा असल पर्छ। मिलावटको बजारमा चल्छन् खोटा सिक्का सानो, मिलावटको बजारमा चल्छन् खोटा सिक्का सानो। हजुर, अर्को मुक्तक मैले राखेँ। तिम्रै लागि भौतारिँदा गलेका यी पाउ भेट्छौ, एउटा भेट्छौ घायल मुटु केही आलो घाउ भेट्छौ। कि तिम्रै लागि भौतारिँदा गलेका यी पाउ भेट्छौ, एउटा भेट्छौ घायल मुटु केही आलो घाउ भेट्छौ।
मेरो मायाको गहिराई नाप्न खोली हेर चस्मा प्रिय, मेरो मायाको गहिराई नाप्न खोली हेर चस्मा प्रिय, यी आँखामा टिलपिल टिलपिल तिम्रै यादको तलाउ भेट्छौ, यी आँखामा टिलपिल टिलपिल तिम्रै यादको तलाउ भेट्छौ। हजुर अब म पुनः अगाडि नै आएँ। म अब यो श्रृङ्गारिक मुक्तकहरूलाई मैले यहीँ राखेर म अगाडि मुक्तकहरू म पुरा आफ्नै स्वादका मुक्तकहरूतिर म आएँ। ऊ आयो र उपहार काफी दिएर गयो, गल्ती उसकै थियो तर मलाई माफी दिएर गयो। उपहार काफी दिएर गयो, गल्ती उसकै थियो तर मलाई माफी दिएर गयो। उदारताको वर्णन उसको कुन शब्दमा गरौँ हजुर, उदारताको वर्णन उसको कुन शब्दमा गरौँ हजुर, पहिले खुट्टा भाँच्यो र पछि बैशाखी दिएर गयो। हजुर अर्को मुक्तक मैले राखेँ, अलि अघि नै मैले जोडेँ, श्रृङ्गारिक अलिकति रमाइलो पनि मुक्तक मैले राख्ने भएँ कि जिन्दगीको स्वादलाई खल्लो पार्ने तिमी नै हौ, आफ्नो ठाउँको भाले थिए चल्लो पार्ने तिमी नै हौ, कि जिन्दगीको स्वादलाई खल्लो पार्ने तिमी नै हौ, आफ्नो ठाउँको भाले थिए चल्लो पार्ने तिमी नै हौ। बनाएको भए तिमीले सुन्दर मूर्ति बन्न सक्थे, कि बनाएको भए तिमीले सुन्दर मूर्ति बन्न सक्थे, म त काँचो माटो थिएँ डल्लो पार्ने तिमी नै हौ, म त काँचो माटो थिएँ डल्लो पार्ने तिमी नै हौ। हजुर अर्को मुक्तक मैले राखेँ, यो अलिकता अलि पाको अवस्थाको सोचहरू आउँछ, जब अलिकता प्रश्नहरू मनमा धेरै प्रश्नहरू आउँछन्, यिनै प्रश्नहरूलाई मैले यहाँ समेटेँ। कहाँ बस्लान् यादहरू पीर कहाँ जान्छ, म मरेपछिको कुरा गर्दैछु, कि कहाँ बस्लान् यादहरू पीर कहाँ जान्छ, धनुष बस्छ हातमा नै तीर कहाँ जान्छ, कि कहाँ बस्लान् यादहरू पीर कहाँ जान्छ, कि मैले सम्हालिराखेका याद, मैले सम्हालिराखेका पीरहरू, मैले भोगिराखेका पीरहरूको कुरा गरेँ मैले, कि कहाँ बस्लान् यादहरू पीर कहाँ जान्छ, धनुष बस्छ हातमा नै तीर कहाँ जान्छ। जति खोल्न खोज्छु हजुर जति खोल्छु झन् कसिन्छ जिज्ञासाको गाँठो हजुर, जति खोल्छु झन् कसिन्छ जिज्ञासाको गाँठो हजुर, हंस कहाँ उड्छ होला शरीर कहाँ जान्छ, हंस कहाँ उड्छ होला शरीर कहाँ जान्छ। हजुर अर्को मुक्तक मैले राखेँ कि भविष्यलाई डोहोर्याउने सबको आफ्नै अतीत हुन्छ, आफ्नै दम्भ दुष्टताले मान्छे आफै पतित हुन्छ। भविष्यलाई डोहोर्याउने सबको आफ्नै अतीत हुन्छ, आफ्नै दम्भ दुष्टताले मान्छे आफै पतित हुन्छ। राख्नलाई त झिङ्गो पनि उड्न सक्ने खुबी राख्छ, राख्नलाई त झिङ्गो पनि उड्न सक्ने खुबी राख्छ, तर उसका हरेक उडान फोहोरतिरै सीमित हुन्छ, तर उसका हरेक उडान फोहोरतिरै सीमित हुन्छ। हजुर हामी मानिस हौँ, हाम्रो यात्रा फोहोरतिर नपठाउँ, हामीले बन्न सक्ने खुबी हामीसँग छ, झिङ्गो बन्ने पनि खुबी हामीसँग छ, हामी आफैले आफूलाई निर्धारण गर्नु छ कतातिर लैजाने भन्ने। अब मैले धेरै मुक्तकहरू यहाँहरूसँग राखेँ, एउटा मुक्तक वाचनमा अलि यो भाइले निर्धारण गर्नुभएको समय करिब 1 घन्टा भन्नुभएको छ, यो गाह्रो काम रहेछ। अरू कविता भएदेखि 2-4वटा लामा लामा कविताहरू पढ्दाखेरि 1 घन्टा बितिहाल्छ, छन्द कविताहरू 2-4वटा पढ्दाखेरि पनि लामो भए बितिहाल्छ, अथवा यस्तै अब चण्डी पढ्न लगाउने हो भने एउटै 2 अध्यायमा 1 घन्टा बिताइदिन्छन्, तर मुक्तक वाचनमा 1 घन्टा समय लिनु गाह्रो कुरा छ। त्यसकारणले जति मैले म भन्दैछु, मेरा मुक्तकहरू म यहाँहरूसँग सुनाउँदैछु, र मैले यहाँ भाइले, हाम्रो महेन्द्र भाइले दिनुभएको निर्धारण गर्नुभएको समय सीमालाई मैले
भेट्न नसके पनि म क्षमा चाहन्छु। मनमा पीर पुरपार पारी ओठमा मुस्कान राख्छु हजुर। मनमा पीर पुरपार पारी ओठमा मुस्कान राख्छु हजुर। जिउ जर्जर छ तर सपना खुब महान राख्छु हजुर। यो नेपालीको पीडा भन्दैछु म कि मनमा पीर पुरपार पारी ओठमा मुस्कान राख्छु हजुर। जिउ जर्जर छ तर सपना खुब महान राख्छु हजुर। भोकै सुत्छन् ढिकी जाँतो चिसै सुत्छ चुलो तर कि भोकै सुत्छन् ढिकी जाँतो चिसै सुत्छ। सिरानीमा समाजवादी संविधान राख्छु हजुर। सिरानीमा समाजवादी संविधान राख्छु हजुर। हजुर, आजको आम नागरिकले पाएको त्यही एउटा संविधान हो जो सिरानमा राख्दाखेरि टाउको मात्रै बिजाउँछ, तर संविधानले दिएका अधिकारहरू सुनिश्चित भएर जनता प्रसन्नताको वातावरणमा पुग्न पाएको छैन। कि जसरी संविधानले निर्धारित गरेका अधिकारहरूबाट जनता सुशोभित हुन पाउन्, त्यो दिन हामी यी शब्दहरूको सान्दर्भिकता सकिएको मान्नेछौँ। होइन भने हामी पटक पटक यो दोहोऱ्याउन हामी पनि अभिशप्त रहनेछौँ। अलि मिठासको वातावरण आयो भने मिठासका रचनाहरू गरौँला। यो दुखान्त अवस्था आयो भने दुःखका कुराहरू आउने नै छन्। मलाई दोष पनि नदिनु होला कि दुःखका कुराहरू मात्रै यसले ल्यायो भनेर। कि यो देशको अवस्था आवाजलाई मैले बोल्ने क्रममा यी शब्दहरू आएका हुन्। म अर्को राखेँ। यो सबै यो पीडा जनताका सम्बोधनहरू आवाजहरूलाई सम्बोधन गर्नुपर्ने र संविधानका अधिकारहरूलाई सुनिश्चित गर्नुपर्ने जो सरकार हो, राज्य प्रमुख हो, राज्य प्रमुख नै आफ्नो दायित्वबाट च्युत भएपछि, आफ्नो अधिकारबाट विचलित भएपछि जनताहरूले दुःख पाउने नै भए। त्यही भएर त्यो सरकारलाई पनि मैले बाँकी नराखिकन एउटा मुक्तकमा राख्दैछु कि सक्छस् भने मेरो एउटा जिम्मेवारी बोक्दै सरकार, म मरेको मुचुल्कामा मैलाई दोषी तोक्दै सरकार। कि मैले यी आवाजहरू ल्याए बापत मलाई दोषी ठान्छस् भने भन्न खोजेको कि सक्छस् भने मेरो एउटा जिम्मेवारी बोक्दै सरकार, म मरेको मुचुल्कामा मैलाई दोषी तोक्दै सरकार। कि यो माटोलाई माया गर्दा कसुरदार ठान्छस् भने, कि यो माटोलाई माया गर्दा कसुरदार ठान्छस् भने सजायको भागी छु म मलाई गोली ठोक्दै सरकार। सजायको भागी छु म मलाई गोली ठोक्दै सरकार। हजुर, अर्को मैले राखेँ। यो विभिन्न आवाजहरू उठिरहेको छ। यता जातका कुराहरू आइरहेका छन्। एउटा फलानो जातले हेप्यो, फलानो जातले हेपियो, यस्ता यस्ता चाहिँ एउटा साम्प्रदायिक भावनाहरू फैलाउने, विद्वेषहरू फैलाउने कामहरू देशमा भइरहेका छन्। र एकले अर्कोलाई चाहिँ तिरस्कारको नजरले हेर्ने, लान्छनाको नजरले हेर्ने, एकदेखि अर्को डराउनु पर्ने जुन अवस्था सिर्जना भएको छ, मैले यो परिवेशलाई सम्बोधन गरेर एउटा मुक्तक कि सक्छौ अनुहार फेर नाक बदलेर के हुन्छ, जडाउरी कमिजको टाक बदलेर के हुन्छ। सक्छौ अनुहार फेर नाक बदलेर के हुन्छ, जडाउरी कमिजको टाक बदलेर के हुन्छ। बदलिदो यो परिवेश छ, बदलिनु त सबले पर्छ। बदलिदो यो परिवेश छ, बदलिनु त सबले पर्छ। सक्छौ भने सोच फेर पोसाक बदलेर के हुन्छ। सक्छौ भने पोसाक बदलेर के हुन्छ। हजुर, अब अहिले स्थिति के छ भनेदेखि कस्ता मान्छेले मौका पाइराखेका छन् भनेर यहाँ देख्दाखेरि मेरो मुक्तकले बोल्छ कि चिप्लाले मार्छ बाजी कि मालदार हुनुपर्छ। यो संसारमा टिकिराख्न कि खुङखार हुनुपर्छ। कि चिप्लाले मार्छ बाजी कि मालदार हुनुपर्छ। यो संसारमा टिकिराख्न कि खुङखार हुनुपर्छ। घरबारदेखि विरक्तिएर मान्छे जोगी बन्दै हिँड्छन्। घरबारदेखि विरक्तिएर मान्छे जोगी बन्न हिँड्छन्। जोगी भएको भोलिपल्टै पाकेटमार हुनुपर्छ। जोगी भएको भोलिपल्टै पाकेटमार हुनुपर्छ। हजुर, अहिले यो अवस्था छ कि कुनै क्षेत्र पनि सुरक्षित छैन।
जोगी भएको मान्छे पनि भर्खरै हाम्रै रौतहटमा अस्ति भर्खरै एकजना साधुलाई मारियो। जोगी हुनु पनि सुरक्षित रहेन, यस्तो अवस्था छ। कोही पनि सुरक्षित नरहने अवस्था छ। यो राज्यले सिर्जना गरेको अवस्था हो अथवा यो विखण्डनले सिर्जना गरेको अवस्था हो। यो अवस्था देशबाट निर्मूल होस् भन्ने हाम्रो इच्छा छ। र हाम्रो इच्छा के पनि छ भनेदेखि भोकाहरूले भोजन पाउन्, बेघरलाई जमिन चाहियो, जिम्मेवारी तामिल गर्ने न्यायनिष्ठ हाकिम चाहियो। भोकाहरूले भोजन पाउन्, बेघरलाई जमिन चाहियो, जिम्मेवारी तामेल गर्ने न्यायनिष्ठ हाकिम चाहियो। हाम्रो माग सुन्दै सरकार जारी हुन्छ, हाम्रो माग सुन्दै सरकार, नत्र धरना जारी हुन्छ। लङ्गौटीको जुम्रालाई कोर्टमा सर्ने तालिम चाहियो, लङ्गौटीको जुम्रालाई कोर्टमा सर्ने तालिम चाहियो। हजुर, हामीलाई के भनेर एउटा आश्वासन दिएको थियो भनेदेखि पहिला पहिला खुब धेरै कुराहरू आएका थिए, यस्ता गर्छौँ उस्ता गर्छौँ भनेर है, कि विकास ल्याउँछु, चाइना जस्तो मास्को जस्तो सहर ल्याउँछु, नस्ल सुधार गर्न अब होल्स्टरको बहर ल्याउँछु। विकास ल्याउँछु, चाइना जस्तो मास्को जस्तो सहर ल्याउँछु, नस्ल सुधार गर्न अब होल्स्टरको बहर ल्याउँछु। अस्ति चोकमा भाषण गर्दा भनेका थिए नेताजीले, अस्ति चोकमा भाषण गर्दा भनेका थिए नेताजीले, मैले जिते देशैभरि पञ्चामृतको नहर ल्याउँछु, मैले जिते देशैभरि पञ्चामृतको नहर ल्याउँछु। हजुर, यो नहर पञ्चामृतको नहर मात्रै होइन हजुर, हामीलाई त आश्वासन के पनि थियो भनेदेखि धारा यो पाइपबाट चाहिँ नै ग्यास आउने, घर घरमा रेल आउने, अब यो सारा समस्याहरू समाधान हुन्छ। हामीले चाहिँ नि हाम्रो सरकार आएपछि यो जादुको छडी हल्लाएर हामी सबलाई समाधान गर्छौँ भनेर भनिएको थियो। तर आज समस्या यथावत छ, पीडा बढ्दो छ। यिनै पीडाहरूले गर्दाखेरि यी शब्दहरू जन्मेका हुन्। यी पीडाहरूले कसैलाई पुनः म माफी माग्छु, कसैलाई चित्त दुखेको छ भने, कसैलाई चोट पुगेको छ भनेदेखि म पुनः माफी माग्दै म अगाडि बढेँ। एक आओस् दुई आओस्, काफी हुन्छ चार पाए, सस्तैमा म बेचिदिन्छु, कोही खरिददार पाए। एक आओस् दुई आओस्, काफी हुन्छ चार पाए, सस्तैमा म बेचिदिन्छु, कोही खरिददार पाए। खुप्रिएर कति बोकौँ म दुःखको बोझा हजुर, खुप्रिएर कति बोकौँ म दुःखको भारी हजुर, बेची बरु दुःख धनी दुःख बिक्ने बजार पाए, बेची बरु धनी हुन्थे, दुःख बिक्ने बजार पाए। हजुर, म अगाडि मुक्तकहरूकै माध्यमबाट म अगाडि बढ्दैछु। अलिकता मलाई चाहिँ नि प्राय कार्यक्रमहरूमा अलि अनुभव के छ भनेदेखि मेरा पीडाका मुक्तकहरू अलि आए भनेर कसैले मलाई श्रृङ्गारिक मुक्तक लेख्न, यसरी त भएन भनेर यो श्रृङ्गारिक मुक्तकहरूको फरमाइस उहाँहरू गरिरहनुहुन्थ्यो। मैले उहाँहरूलाई पनि एउटा प्रत्येक एउटा कार्यक्रमहरूमा हरेक किसिमका स्वाद खोज्ने मान्छेहरू उपलब्ध हुनुहुन्छ। त्यसकारण यहाँ पनि तपाईँहरू अनेक किसिमका स्वादमा रुचि राख्ने मैले एउटा श्रृङ्गारिक एउटा अलिकति पीडाको कुराहरू, यो हास्यास्पद श्रृङ्गारिक मैले राखेको छु। ब्ल्याक एन्ड व्हाइट जिन्दगीलाई रङ्ग्याएर गइन् उनी, बेत जस्तै सोझो थिए बङ्ग्याएर गइन् उनी। ब्ल्याक एन्ड व्हाइट जिन्दगी थियो रङ्ग्याएर गइन् उनी, बेत जस्तै सोझो थिए बङ्ग्याएर गइन् उनी। धेरै ह्यान्डसम भई हिँड्नाले यति सजाय पाएँ मैले, धेरै ह्यान्डसम भई हिँड्नाले यही पुरस्कार पाएँ, दरै थियो ब्यालेन्स नङ्ग्याएर गइन् उनी, दरै थियो ब्याङ्क ब्यालेन्स नङ्ग्याएर गइन् उनी। हजुर, यस्तै पीडाका कुराहरू पनि छन्। यो हास्य
प्रधान श्रृङ्गार मैले राखेँ। अब अर्को म मुक्तक म राख्छु। यस्तै गरी यो श्रृङ्गारमै म आएँ फेरि कि तेल दिँदा नपुगेर चाट्न पुग्यौ कोलमा सखी, धत्तेरीका जात फाल्यौ गुन्द्रुकको झोलमा सखी। तेल दिँदा नपुगेर चाट्न पुग्यौ कोलमा सखी, धत्तेरीका जात फाल्यौ गुन्द्रुकको झोलमा सखी। हरिसँग हुन्जेल तिमी मणि अनमोल थियौ, हरिसँग हुन्जेल तिमी मणि अनमोल थियौ, बजार पुग्यौ बिक्न थाल्यौ कबाडीको मोलमा सखी, बजार पुग्यौ बिक्न थाल्यौ कबाडीको मोलमा सखी। हजुर अर्को मुक्तकमा राखेँ। यहाँहरू सबैको यहाँ प्रतिक्रियाहरूलाई मैले सम्मान गर्दै म आइराखेको छु। यहाँहरू सबैले मलाई यहाँ धेरै राम्रा राम्रा भनेर लेखिरहनु भएको छ। तपाईँहरूको प्रशंसा, तपाईँहरूको यो प्रोत्साहनले मलाई हौसला प्रदान गरिरहेको छ। म अर्को मैले लेखेँ भने यो दुःखैको कुरा छ कि हामीलाई चाहिँ नि युद्धतिर देशलाई सधैँ युद्धमा देशलाई धकेलिराख्ने एउटा प्रवृत्ति छ, सधैँ आतङ्कमा लगिराख्ने एउटा परिपाटी जुन छ त्यसलाई मैले व्यङ्ग्य गर्दै मेरो शब्दहरू बोल्छ कि माटो कति दुखेको छ गई तेरो थुम हेर, हेर्छौ भने युद्धको खत रोल्पा हेर रुकुम हेर। हजुर यो तेह्र थुम शब्द मैले यहाँ आयो। तेह्र थुम एउटा आफैमा एउटा ऐतिहासिक ठाउँ हो नेपालको, जहाँ चाहिँ नि एउटा खुम्बुवानहरूसँग गोर्खा राज्यको पहिला एउटा भीषण युद्ध भएर खुम्बुवानहरू लिम्बुवानहरूलाई परास्त गरिएको इतिहास रहेछ। र त्यो बेलामा यति रक्तपातपूर्ण किसिमले त्यहाँ गोर्खा सैनिकहरूले एउटा पूर्वका खुम्बुवान लिम्बुवानका सेनाहरूलाई ध्वस्त गरेको कथा रहेछ कि त्यहाँ रगतको खोलो अझैसम्म सुकेको नहुन सक्छ। त्यही भएर मैले यो कुराहरू लेखेको हुँ कि माटो कति दुखेको छ गई तेरो थुम हेर, हेर्छौ भने युद्धको खत रोल्पा हेर रुकुम हेर। ताजै छ, आलो घाउ छ अझै रुकुम रोल्पामा। कि माटो कति दुखेको छ गई तेरो थुम हेर, हेर्छौ भने युद्धको खत रोल्पा हेर रुकुम हेर। जुन छातीमा टेकी तिमी आस छुने रहर गर्छौ, कति वजन थ्याक्न सक्छ पहिला त्यसको कुम हेर, कति वजन थ्याक्न सक्छ पहिला त्यसको कुम हेर। हजुर अर्को मुक्तक म राखेँ। अहिलेको पीडा यो साँचो भन्ने अवस्था छैन। यो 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 तुरुन्तै एउटा धम्की आउने, सरकारको विरुद्धमा केही बोल्यो भने धम्की आउने, अलि अहिले समसामयिक स्थितितिरको केही बोल्यो भने धम्की आउने, यस्तो परिपाटी छ कि म यही परिपाटीलाई मैले व्यङ्ग्य गरेर मेरो मुक्तक बोल्यो कि म जोखिममा परे हजुर, कालोलाई कालो भन्दा गाउँको नामु तस्करलाई मन्त्रीज्यूको सालो भन्दा। म जोखिममा परे हजुर, कालोलाई कालो भन्दा देशको नामुद तस्करलाई मन्त्रीज्यूको सालो भन्दा। मलाई मटिया मेट पार्ने कसम उसले खाएको छ रे, मलाई मटिया मेट पार्ने कसम उसले खाएको छ रे। उसको दलको मेनुफेस्टो लङ्गौटीको टालो भन्दा, उसको दलको मेनुफेस्टो लङ्गौटीको टालो भन्दा। साँचो बोल्ने अवस्था पनि छैन अहिले। यस्तो भएर सतर्कताका साथ हामी बस्नुपर्ने अवस्था छ। अहिले त के छ भनेदेखि माया बाँड्न बिर्से तिनले, सबले सबलाई भेद बाँड्छन्, सुखको समाचार छैन, श्रद्धाञ्जली र खेद बाँड्छन्। माया बाँड्न बिर्से तिनले, सबले सबलाई भेद बाँड्छन्, सुखको समाचार छैन, श्रद्धाञ्जली र खेद बाँड्छन्। दन्त कथाका नायक जस्ता हाम्रा देशका मान्छे हजुर, दन्त कथाका नायक जस्ता हाम्रा देशका मान्छे हजुर, टुप्पातिर बसी आफू बन्चराले फेद काट्छन्, टुप्पातिर बसी आफू बन्चराले फेद काट्छन्। हजुर अब
म मुक्तकहरू अगाडि राख्दै गइरहेको छु कि मान्छे नाप्न सकिँदैन घरको जस्तो छत हेरेर, मान्छे नाप्न सकिँदैन घरको जस्तो छत हेरेर, न त जाँच पुरा हुन्छ रूप हेरेर रगत हेरेर। कि मान्छे नाप्न सकिँदैन घरको जस्तो छत हेरेर, न त जाँच पुरा हुन्छ रूप हेरेर रगत हेरेर। प्रत्येकसँग भोगाइका फरक फरक कहानी छन्, प्रत्येकसँग भोगाइका फरक फरक कहानी छन्। घाउको दुखाइ थाहा हुन्न खोपिल्टो र खत हेरेर, घाउको दुखाइ थाहा हुन्न खोपिल्टो र खत हेरेर। अर्को मुक्तक राखेँ मैले। कमजोरलाई सताएर बेइमान र खुनी बाँच्छ, लाचारीमा एउटा जीवन गदाहाको जुनी बाँच्छ। कमजोरलाई सताएर बेइमान र खुनी बाँच्छ, लाचारीमा एउटा जीवन गदाहाको जुनी बाँच्छ। सबलाई समान न्याय दिने एउटा शक्ति बस्छ भन्थे, सबलाई समान न्याय दिने एउटा सरकार बस्छ हुन्छ भन्थे। या होला ऊ पक्षपाती या त आँखा थुनी बाँच्छ, या होला ऊ पक्षपाती या त आँखा थुनी बाँच्छ। हजुर, मैले यहाँहरू समक्ष आफ्ना मुक्तकहरू राखेँ, धेरै मुक्तकहरू मैले सुनाएँ। करिब करिब यो बसाइमा मैले यो यहाँहरूको अपेक्षालाई मैले कहाँसम्म सम्बोधन गर्न सकेँ त्यो त आफ्नो ठाउँमा यहाँहरूले मूल्याङ्कन गर्नु नै हुनेछ। अब म करिब करिब कार्यक्रमको अन्तिमतिर आइपुगेको छु। मेरा मुक्तकहरू करिब करिब सिद्धिन आँटिसकेका छन् र म यहाँहरू सबैलाई फेरि पनि यो अवसर दिएकोमा प्रिय भाइ महेन्द्र भाइलाई धन्यवाद आभार प्रकट गर्दै यहाँहरूले जसले सुनेर साथ दिनुभयो यहाँहरू सबैलाई पुनः आभार प्रकट गर्दै यहाँहरूप्रति। र मैले जे जति राम्रा भन्न सकेँ होला मैले राम्रो भन्न सकेको भएदेखि यहाँहरूको लागि भयो, केही मबाट गल्ती भएका भएदेखि केही कसैलाई चित्त दुखाइ भएको भएदेखि त्यसको निमित्त म आफ्नो तर्फबाट क्षमा माग्दै म यहाँहरूसँग बिदा हुने अवस्थामा छु। कि बिदा हुनुभन्दा अगाडि फेरि पनि म के भन्न चाहन्छु भनेदेखि अन्तिम मुक्तकमा राखेर, रगत चुस्छ मासु लुस्छ अनि कङ्काल दार्छ हजुर, यो निष्ठुरी समयले जिउँदैमा मार्छ हजुर। रगत चुस्छ मासु लुस्छ अनि कङ्काल दार्छ हजुर, यो निष्ठुरी समयले जिउँदैमा मार्छ हजुर। धैर्य धारण गर्दैछु म हाम्रो पनि दिन आउला, धैर्य दिन आउला, समय र चुनौतीले मान्छेलाई खार्छ हजुर, समय र चुनौतीले मान्छेलाई खार्छ हजुर, समस्या र चुनौतीले मान्छेलाई खार्छ हजुर। हजुर, म पनि त्यो समस्याको खातबाट पनि आफूलाई खार्दै यहाँहरूसँग फेरि यहाँहरू जसले हेरेर मलाई प्रतिक्रिया दिनुभयो, जसले मलाई यो आफ्नो मायाले मलाई आफ्नो अमूल्य समय मेरो कार्यक्रम हेरेर मलाई यो हौसला दिनुभयो, यहाँहरू सबैप्रति आभार प्रकट गर्दै बिदा चाहन्छु। हस्, धन्यवाद।